जिन्दगीभर नासु छैन जिउमा मासु। आइकम सकेर बिकमको पढाइ सुरु गर्ने समयसम्म नेपाल भाषाको साङ्गीतिक फाँटमा म धेरै अगाडि बढिसकेको थिएँ। ठाउँ ठाउँमा सांस्कृतिक कार्यक्रममा भाग लिन भ्याइ नभ्याइ हुने भइसकेको थियो। सांस्कृतिक क्षेत्रमा हरदम व्यस्त हुने भएकोले मैले बिकमको पढाइ अगाडि बढाउन सकिरहेको थिइनँ। तर प्राइभेट जाँच दिएर भए पनि बिकम पास गर्ने इच्छा थियो। काठमाडौँको प्याफल टोलमा बस्ने एकजना साथी थिए, महेश जोशी। उनी त्रिभुवन विश्वविद्यालयको जमलस्थित कार्यालयमा काम गर्थे। नृत्य सिकाउने र प्रहसनमा पनि भाग लिने कलाकार भएकोले उनी मलाई गुरु गुरु भनेर सम्बोधन गर्थे। तिनी महेशले एक दिन मलाई बाटोमा भेटेर भने, ए गुरु, तिमीले बिकमको जाँच दिने होइन? मैले पढ्न नभ्याएको कुरा बताउँदै भने, यसपालिलाई यस्तै होस्, अर्को साल अलि धेरै पढेर जाँच देऊँला। महेशले, ए गुरु, त्यसो नभन, अर्को साल के हुन्छ कसो हुन्छ कसलाई के थाहा भन्दै मलाई सम्झाउँदै भने, प्रेजेन्ट टाइम इज द मोस्ट इम्पोर्टेन्ट टाइम। त्यही भएर यसो गर हेर, मेरो अफिस पनि यही त्रिभुवन विश्वविद्यालय नै हो। फर्म भर्नलाई मलाई कहीँ धाउनु पर्दैन। 2-3वटा फोटो र पैसा ठिक पारेर राख, मैले नआउँछु। तिम्रो जाँचको फर्म नै भरेर बुझाइदेऊँला। जाँच चाहिँ जसरी भए पनि देऊ नि। महेशले मेरो हित सोचेर भनेको सम्झेर मैले पनि जाँचको फर्म भर्ने विचार गरेँ। केही दिनपछि मैले महेशले भने चाहिँ फोटो र पैसा दिएँ। उनले फर्म भरेर बुझाइदिए। रुटिन प्रकाशित भएपछि महेशले मेरो प्रवेश पत्र ल्याइदिए। त्यसपछि पो थाहा भयो, उनको र मेरो नाम दुवैको पहिलो अङ्ग्रेजी अक्षर एम भएकोले हाम्रो सिम्बल नम्बर पनि 1 अङ्कले अघिपछि रहेछ। प्रवेश पत्र हात पारेर के गर्नु? मैले केही पढ्ने भएकै थिइनँ। 1 अक्षर नपढी के जाँच दिनु भन्ने सोचेर म जाँच दिनै गइनँ। बिचरा महेशले म कतिखेर आउला भनेर बारम्बार ढोकातिर हेर्दै जाँच दिएछन्। जाँच सकिएको महिनौसम्म पनि उनीसँग भेट भएन। बिकमको रिजल्ट भएपछि एकैचोटि उनी र मेरो जम्का भेट भयो। महेशले आँखा तर्दै भने, हे गुरु, त्यसो पनि गर्नुहुन्छ? मैले त्यस्तरी फर्म भरिदिएको थिएँ, जाँच दिन आउनु पर्दैन? जाँच दिन बस्दा पनि तिमी आउँछौ कि भनेर ढोकामा मात्र ध्यान गइराख्यो। त्यही धुनमा मैले जाँचको पहिलो दिन आफ्नो कापीमा मेरो सिम्बल नम्बर लेख्ने ठाउँमा तिम्रो सिम्बल नम्बर लेखेर जाँच दिएछु। उनको छक्कै पर्ने कुरा सुनेर मैले हत्ता न पत्ता सोधेँ, अनि रिजल्ट के भने? उनले दिक्क मान्दै भने, के हुनु नि, एउटा विषयमा तिमी पास, म फेल भएँ। लौ मार्यो। जाँच दिएर आउने महेश फेल भएछ, म जाँचै दिन नगएको मान्छे भने हावाको भरमा एक विषयमा पास भएछु। महेशले अर्को साल फेरि जाँच दिएर त्यो विषय पास गरे। म भने कला क्षेत्रमा एकहोरिएर लागै गर्न थालेँ, दायाँ बायाँ हेर्ने फुर्सद पनि भएन। कला क्षेत्रको सट्टा पढाइ र जागिरमा बढी समय दिन पाएको भए सायद म अफिसमा पदोन्नति भएर माथिल्लो तहसम्म पुग्थेँ होला, या नपुग्न पनि सक्थेँ। समय र परिस्थितिको के भर? मैले समय र परिस्थितिको चेपुवामा परेका धेरै साथीलाई देखेको छु। समयले साथ दिएका कोही सरकारी ओहदाको उच्च पदमा पुगेका छन्, कोही मन्त्री पनि भएका छन्, कोही जर्नल कर्नेल भएका छन्, त कोही डाक्टर इन्जिनियर भएका छन्, कोही भने परिस्थितिको उल्झनमा परेर त्यसै रुमल्लिरहेका छन्। एकपल्ट कार्यक्रमकै सिलसिलामा वीरगञ्ज जाँदा सँगै स्कुल पढ्दाका साथी भेट भए। उनी पुलिसका हवलदार भएर त्यहाँ पुगेका रहेछन्। कार्यक्रम सकिएपछि तिनलाई देखेर मैले खुसी हुँदै बोलाएँ। अचानक मलाई देखेर तिनले पनि ओहो साथी के छ भन्दै हात मिलाए। ती साथीले दिक्क मान्दै भने, के गर्नु साथी, पुलिसमा जागिर खाइयो, आफ्नो मान्छे भन्नु पनि कोही भएन, भनसुन गरिदिने पनि कोही भेटिएन। सँगै पढेको साथी प्रगति गरेर कहाँ पुगिसके, आफू चाहिँ जिन्दगीभर हवलदारको हवलदारै छु। ती साथीको कुरा खत लाग्दो थियो। जागिरै खाएर बसिरहेको भए म पनि जिन्दगीभर नासु छैन जिउमा मासु भइरहन के बेर। यमन कल्याणपुरी। जितपुर फेदी सांस्कृतिक रूपले चलायमान गाउँ थियो। मानन्दरहरू राम्रा बौद्ध भजन गुनगुनाइरहन्थे। हिन्दूहरूका घरमा भने सप्ताह, पुराण र भजन कीर्तन हुन्थ्यो। त्यसमा बजाइने बाजागाजा हेर्न र सङ्गीत सुन्न म गइरहन्थेँ। घरमा पनि तबला र हार्मोनियम थियो। रमाइलो र अरूलाई हँसाइरहने हजुरबा गुठी पूजाका बेला गालामा अबिर दल्नुहुन्थ्यो, भजन गाउनुहुन्थ्यो र हल्का नाचेर रमाइलो गर्नुहुन्थ्यो। दसैँ तिहारका बेला बाका भान्जा भान्जी र मेरा फुपूहरू आएका बेला त बा हार्मोनियम बजाएर गीत नै गाउनुहुन्थ्यो। घर अघिको मन्दिरको घण्टा र चैत्यबाट आउने सुमधुर सङ्गीत सुन्दै म हुर्किएको थिएँ। झ्यालमा बसेर हिन्दी र नेपाली गीत मिठो पाराले गाउँथेँ। सडकमा हिँडिरहेका मान्छे मेरो स्वर सुनेर दङ्ग पर्दै पुलुक्क हेरेर बाटो लाग्थे। कोही भने टक्क अडिएर मेरो स्वर सुन्थे। उनीहरूको ध्यान तानिँदा मलाई रमाइलो लाग्थ्यो। श्री पञ्चमीका बेला बा सरस्वतीको भजन आफैले लेख्नुहुन्थ्यो र आफैले हार्मोनियम बजाउँदै गाउनुहुन्थ्यो। त्यति बेला बाले गाएका गीत अझै पनि मेरो सम्झनामा छ। बा गाउनुहुन्थ्यो, हे माँ शारदा सरस्वती माता, शिक्षा दिनुहोस् बालक हामीमा।
माघको सोस्तानी व्रतको 1 महिना बा बिहान 4 नबज्दै उठ्नुहुन्थ्यो। टोलभरिका मान्छेसँगै खोलामा गएर नुहाई धुवाई गरी भजन भट्याउने चलन थियो। बाले भगवान दर्शन आनन्दे भन्दै भट्याउनुहुन्थ्यो। गाउँलेहरूले शङ्ख फुक्दै ध्वजा हल्लाउँदै श्री राधा कृष्ण गोविन्दे भन्दै पछ्याउँथे। भजन कीर्तन र सङ्गीत फेदी बजारका प्रत्येक घरको परम्परा र संस्कृति भित्री अटाएको थियो। बा मात्रै होइन, माइली फुपू पनि गीत लेख्ने र गाउने गर्नुहुन्थ्यो। 2015-16 सालतिरको कुरा हो। तत्कालीन राजा महेन्द्र पश्चिमाञ्चल भ्रमणमा जाँदा जितपुर फेदीसम्म गाडी र त्यहाँबाट घोडामा सवारी चलाइएको थियो। हाम्रै घर अगाडि गाडीबाट ओर्लिएपछि राजालाई स्वागत गर्न एउटा मञ्च नै बनाइएको थियो। राजाको स्वागतमा गाउन भन्दै बाले आफै स्वागत गीत लेखेर म सहितका 2-3 जना साथीलाई समूहमा गाउन लगाउनु भएको थियो। त्यतिका धेरै मान्छेका अघि उभिएर म 8-9 वर्षको पुच्छेले कसरी गीत गाएँला। स्वागत गानमा के शब्द थियो त्यो त मलाई केही पटक्कै सम्झना छैन। तर गीत गाएर मञ्चबाट ओर्लिएपछि सबैजनाले मेरो मुखमा ट्वालट्वाल्ती हेरे। डरले हो कि लाजले हो, मलाई सबैजनाका नाक 3-3 वटा देखे जस्तो भयो। 2018 सालमा ठूलो भूकम्प आउने भविष्यवाणीको हल्ला गाउँ गाउँसम्म फैलिएको थियो। भूकम्पबाट ठूलो धनजनको क्षति हुने डरले जितपुर फेदीमा वर्षभरि नै अखण्ड कीर्तन आयोजना गरिएको थियो, जहाँ अनवरत 24 घण्टा भजन कीर्तन गरिन्थ्यो। भजनमा हार्मोनियम र तबला बजाउन मासिक 5-7 रुपियाँ तलब दिएर मान्छे नै खटाइएको थियो। तलबी वादकहरू दिन र रात पालो गरी गरी बजाउँथे, तर तिनीहरू 1-8 घण्टा बजाएपछि भाग्नकै हतारो गर्थे। त्यति बेला म त्यस्तै 10-11 वर्ष वरिपरिको थिएँ। वादकहरू घर जान हतारिएका बेला म आफै अघि सरेर केही घण्टा तबला र हार्मोनियम बजाउँथेँ। उनीहरूलाई भाग्न पाए आनन्द हुन्थ्यो, आफूलाई भने सिक्न। वर्ष दिनको कीर्तनपछि भूकम्पको त्रास त हट्यो नै, मैले हार्मोनियम र तबला धेरथोर बजाउन पनि सिकेँ। 2021-22 सालतिरको कुरा हो। म 9 कक्षामा जुद्धोदय पब्लिक हाई स्कुलमा पढ्थेँ। स्कुलले 25 वर्षको रजत जयन्ती समारोह भव्यताका साथ मनाउने तयारी गर्दै थियो। स्कुलका प्रत्येक कक्षामा स्पिकर जोडिएको थियो। कुनै सूचना सुनाउनु परे अफिस कोठाबाट सरहरूले बोल्थे र सबै कोठाका स्पिकरबाट एकैचोटि सुनिन्थ्यो। एक दिन त्यही स्पिकरबाट एउटा सन्देश आयो, स्वर राम्रो भएका गीत गाउन इच्छुक विद्यार्थीहरू माथि अफिस कोठामा भोइस टेस्ट दिन आउनु। साथीहरूले भने, ए मदन, तिम्रो स्वर पनि लता मङ्गेशकरको जस्तो छ, भोइस टेस्ट दिन जाऊ, पक्कै सेलेक्ट हुन्छौ। त्यो बेलासम्म मेरो स्वर केटीको जस्तो मसिनो थियो। छनौटमा पर्दिन होला भन्ने सोचेर म नजाने विचारमा थिएँ। एउटा अर्को साथीले सुनायो, स्वागत गीत गाउनेहरूलाई रिहर्सल गर्ने बेलामा जेरी, स्वारी, रसबरी, लालमोहन, दुध र चिया पनि खुवाउँछन् रे। चित्तैमा मिठा मिठा मिठाई खान पाउने लोभले मैले नाम लेखाएँ। स्वर परीक्षा दिएँ र छनौट पनि भएँ। यसरी मैले रजत जयन्ती समारोहमा राजा महेन्द्र र रानी रत्नका अघि गीत गाउन पाएँ। 2021 चैतमा रेडियो नेपालमा आधा घण्टा अवधिको जीवन दबु नामक नेपाल भाषामा साङ्गीतिक कार्यक्रम प्रसारण हुन्थ्यो। लोकप्रिय भइरहेको उक्त कार्यक्रमलाई तत्कालीन श्री 5 सरकारले रोक लगायो। गायक द्वारिकालाल जोशीका दाई भैरवलाल उक्त कार्यक्रमका उद्घोषक थिए। उनी अत्यन्तै मिलनसार र सहयोगी स्वभावका थिए। एउटै जस्तो टोलमा बस्ने भएकोले उनीहरूसँग मेरो भेट भइरहन्थ्यो। मैले द्वारिकालालसँग बसेर भैरव दाईले गीत गाएको धेरै पटक सुनेको थिएँ। एक दिन मैले उनलाई भने, दाई, म पनि रेडियो नेपालमा गीत गाउन चाहन्छु। मेरो अनुरोध भुइँमा खस्न नपाउँदै उनले भने, भइहाल्छ नि, गीत तयार छ भने यही आउने मङ्गलबार आऊ। त्यति बेला गाउनलाई मसँग कुनै नयाँ गीत तयार थिएन। तर दसैँतिरका बेला घरमा फुपूहरू र बाका भान्जा भान्जीहरूको जमघट हुँदा बाले आफैले लेखेर सुनाइरहने नेपाल भाषाको गीतको सम्झना आयो। त्यही गीतबाट म उभि उभि सानो स्वरमा गाएर सुनाएँ। गीतको बोल थियो, गजी तो न घसी जुला शरीर जी क्वे क्वे ज्ञान खलाना धादन्ची मधु कर्पिन्छ स्वय वले वे थे। अर्थात् गाँजा खाएर दुब्लो भएँ, शरीर मेरो हाडै हाड भयो, ज्ञान बुद्धिको कुरा गर्दा 2 पैसा फाइदा भएन, अरूको नजरमा खाली पागल जस्तो मात्र देखिएँ। मैले गाएको त्यो गीत सुनेर भैरव दाईले भन्नुभयो, ल यस्तो रमाइलो गीत छ, भइहाल्छ नि, आओ, लाइभ प्रसारण हुने हो। दाईले यति भनेपछि गीत गाउने मेरो बाटो खुल्यो। त्यति बेलासम्म मैले रेडियो नेपालबाट स्वर परीक्षा पनि पास गरेको थिइनँ। लाइभ प्रसारण हुने कार्यक्रम भएकोले स्वर परीक्षा पास नगरेको मान्छेले रेडियोमा गीत गाउन पाउनु राम्रो अवसर थियो। त्यसताका म फसेखेप टोलको ठुली फुपूको घरमा बस्थेँ। टोलमा मेरा साथी गौतम साक्य, हरि तण्डुकार, तारा प्रसाद श्रेष्ठ सबैले म रेडियोमा लाइभ गीत गाउँदैछु सुन्नु है भनेर जानकारी दिँदै रेडियो नेपालमा गीत गाउन गएँ। जिन्दगीमा रेडियोमा गीत गाउन लागेको त्यही पहिलो पटक थियो। स्टुडियोबाट गीत गाएर बाहिर निस्कँदा सङ्गीतकार नातिकाजी दाई र शिवशङ्कर दाईले एकै स्वरमा सोध्नुभयो, भर्खरको गीत तिमीले गाएको हो भाइ?
मैले होको भावमा मुन्टो हल्लाएँ। उहाँहरूले हाँस्दै भन्नुभयो, राम्रो गायो, गीत पनि रमाइलो खालको रहेछ, बधाई छ। गीत सङ्गीतको शिखरमा रहेका नातिकाजी र शिवशङ्करबाट बधाई पाउनु त्यस बेला मेरो लागि निकै प्रेरणादायी थियो। गीत गाएर दङ्ग परेर फर्किएर आउँदा फसिके टोलमा मेरा साथीहरू मभन्दा पनि धेरै खुसी देखिएका थिए। राम्रो गायो भन्दै साथीहरू हात मिलाउन आए। म त्यसै दङदास भएँ। रेडियो नेपालले लिने स्वर परीक्षा उत्तीर्ण गर्न पाए हुन्थ्यो भन्ने ठुलो हुटहुटी थियो मलाई। त्यसताका स्वर परीक्षाको लागि रेडियो नेपालमा नाम लेखाउनु पर्थ्यो। नाम लेखाएको केही महिनामा बल्ल पालो आउँथ्यो। 2023 सालमा मैले रेडियो नेपालमा स्वर परीक्षा दिएँ। 25-26 जनाले स्वर परीक्षा दिएकोमा रमेश ताम्राकार, अरविन्द मालाकार र म 3 जना उत्तीर्ण भयौँ। हामी 3 मध्ये अरविन्द मालाकारको स्वर अत्यन्तै राम्रो लाग्थ्यो। स्वर परीक्षा पास गरेपछि उनले केही गीत त गाए तर निरन्तरता भने दिएनन्। रमेश ताम्राकारले भने फट्टफुट्ट गाइरहे। स्वर परीक्षा पास भएको अरूलाई रेडियो नेपालले पालै पालो गीत गाउन बोलाउँथ्यो। मलाई पनि केही दिनपछि नै गीत रेकर्ड गर्न डेट दियो, तर मसँग गाउनको लागि कुनै नयाँ गीत थिएन। बिना तयारी नै म रेडियो नेपाल पुगेँ। के गीत गाउने होला भनेर छटपटिँदै भित्र बाहिर गर्दै थिएँ। त्यति नै बेला गायक तथा सङ्गीतकार ज्ञानबहादुर श्रेष्ठसँग ठ्याक्कै भेट भयो। त्यसताका उहाँले गाउनु भएको हिमाल मुनि हाम्रो घर पराले झुपडी भन्ने गीत अत्यन्तै लोकप्रिय थियो, जुन कालजयी गीत मध्येमै पर्छ। उहाँले फ्याट्टै सोध्नुभयो, के छ भाइ, गीत गाउन आएको? गीत छ? मैले अन्कराउँदै गीत नभएको बताएपछि दाइले भन्नुभयो, ल यहाँ आऊ, मसँग गीत छ। मसँग गाउनलाई गीत छैन भन्ने कुरा उहाँले पहिल्यै थाहा पाइसक्नु भएको रहेछ। उहाँले मलाई भित्र लैजानुभयो। भित्र छिर्दै गर्दा मैले सोधेँ, मलाई दिन लागेको गीत कस्तो छ ज्ञानबहादुर दाइ? उहाँले निर्धक्क भए जसरी भन्नुभयो, कस्तो छ भन्नु, मिश्रीको टुक्रा जस्तो छ नि। यति भनेपछि दाइले मलाई बसाएर हार्मोनियम बजाउँदै गीतको लय सुनाउँदै गाउन सिकाउनु भयो। पहिलोचोटि सुन्ने बित्तिकै मलाई गीतको लय राम्रो लाग्यो। दाइले बताएपछि नै थाहा पाएँ त्यो गीतकार विश्व बल्लभले लेखेका रहेछन्। अन्तत मैले पसलबाट बिकिसकेको म मान्छे, आँखाबाट सबको झरेको म मान्छे बोलको गीत रेडियो नेपालबाट गाएँ। यो गीत 2023-24 सालतिर खुबै चलेको थियो। रेडियो नेपालबाट बज्ने धेरैजसो साङ्गीतिक कार्यक्रममा यो गीत बजाउन श्रोताहरूले अनुरोध गर्थे। रेडियो नेपाल त्यति बेला गीत र सङ्गीत साधकहरूको निम्ति विश्वविद्यालय जस्तै थियो। त्यही आउजाउ गर्दा गर्दा मैले थुप्रै कालजयी गीतका रचनाकार र सङ्गीतकारहरूलाई चिन्ने र सङ्गत गर्ने मौका पाएँ। रेडियो नेपालका जागिरी रहेका सङ्गीतकार हुतराज शर्मासँग आउजाउमै चिन्जान भयो। थुप्रै सङ्गीत साधकहरू रेडियो नेपालमा पेसागत रूपमै जोडिएका थिए। सङ्गीतकार तथा गायक नातिकाजी ज्ञानबहादुर, तारादेवी, शिवशङ्कर मानन्दरदेखि बच्चु कैलाश र गोपाल योन्जनसम्मलाई मैले रेडियो नेपालकै आउजाउमा चिनेँ। जति बेला म गीत सङ्गीतको ढोकाबाट चियाउँदै थिएँ त्यति बेला नेपाली गीत सङ्गीतको स्वर्णिम युग थियो। गीतहरू गहकिला हुन्थे, शब्द ओजिला हुन्थे। किरण खरेल यादव खरेल रेडियोमा उद्घोषक हुनुहुन्थ्यो। आफै गीतकार भएकाले उहाँहरूले गीतको मर्म बुझ्नुहुन्थ्यो। गीत बज्दा गीतकार र सङ्गीतकार दुवैको नाम नछुटाई भन्ने चलन थियो। तर गीतकार, सङ्गीतकार र गायकको नाम सुने पनि अनुहार भने देख्न पाइँदैन थियो। त्यसताका हरिभक्त कटुवाल, अगमसिंह गिरीको नाम खुबै सुनिन्थ्यो। बच्चु कैलाशको नाम कैयौँ पटक सुनेको थिएँ तर भेट्न पाएको थिएन। एक दिन रेडियो नेपाल परिसरमा अचानक बच्चु कैलाश र पुष्पा नेपालीलाई भेट्न पाउँदा औधी खुसी लागेको थियो। पहिलो गीतबाट राम्रो प्रतिक्रिया पाएपछि मलाई अर्को गीत पनि गाउन मन लाग्यो। त्यसैले गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु पर्दैन भन्ने पुरानो उखानलाई गीतको मुखडा बनाएर गीत लेखेँ। गुन्द्रुक पकाउनु पर्दैन, साली फकाउनु पर्दैन भन्ने पुरानो उखान छ, रेलीमाई रेलीमाई रेलीमाई। रमेश ताम्राकार र मैले गाएको यो गीत त्यसताका रेडियो नेपालबाट खुबै बजिरहन्थ्यो। यो गीत गाएको केही महिनापछि नै मैले फेरि अर्को गीत लेखेँ। 5 पैसाको एक टुक्रा सुपारी, नराखा कुरा मनैमा थुपारी, साइली र माइली जाउँसँगै रेलैमा। यस बोलको गीत लेखेर रमेश र मैले फेरि स्वर भर्यौँ। अहिले ती गीतका शब्द सम्झिँदा निकै हल्काफुल्का मात्रै लाग्छ, तर ती गीत रेडियोबाट खुबै बज्थे। रेडियो नेपालबाट केही गीत गाइसकेको भए पनि शास्त्रीय गीत सङ्गीतबारे म त्यति धेरै जानकार थिइनँ। त्यसैले समय निकालेर पुतली सडकमा रहेको सङ्गीत महाविद्यालयमा शास्त्रीय सङ्गीत राग सिक्न भर्ना भएँ। सञ्चय कोषको दिनभरको जागिर सकेर सङ्गीत सिक्न जान्थेँ। सङ्गीतकार दीपक जङ्गम, गायिका निर्मला श्रेष्ठ पनि त्यहीँ राग सिकिरहेका थिए। केही दिनमै शास्त्रीय सङ्गीतको पहिलो राग यमन कल्याणपुरी सिकेँ। अर्को राग सिक्न सुरु गर्नै आँटेको बेला गाउँबाट खबर आयो हजुरबा सिकिस्त हुनुहुन्छ। घर पुगेपछि पो थाहा पाएँ हजुरबा बितिसक्नु भएको रहेछ। क्रिया नसकिन्जेल घरमै बसेँ। 2 सातापछि कक्षा आउँदा कोर्स धेरै अघि बढिसकेको थियो।
धेरथोर सुर र तालको ज्ञान पाए पनि शास्त्रीय सङ्गीत सिक्ने रहर अधुरै रह्यो। तर पनि सुर र तालको आधारभूत ज्ञान भने मलाई भयो। शास्त्रीय सङ्गीत नजानी सङ्गीत सुन्दा कानले मात्रै सुनिन्छ, तर शास्त्रीय सङ्गीत जानेर सुन्दा सङ्गीतलाई आँखाले पनि देखेको जस्तो महसुस गर्न सकिँदो रहेछ। गीत गाउने रहरको पालुवा मेरो मनभित्र दिन प्रतिदिन बढिरहेको थियो। आफूभन्दा पाका गीतकार, गायक र सङ्गीतकारहरूसँग सामिप्य बढाउने धुनमा लागेको थिएँ। त्यौड टोलमा बस्ने माइली फुपू चिनिया लक्ष्मी श्रेष्ठका जेठा छोरा ईश्वरलाल राम्रो गीतकार हुनुहुन्थ्यो। उहाँले लेखेको मगमगाउँदो बासना यो फुलको हो कि तिम्रो हो, जगमगाउँदो यो उज्यालो जुनको हो कि तिम्रो हो भन्ने गीत प्रेमध्वज प्रधानले गाउनु भएको थियो। प्रेमध्वजको जादुई स्वर त्यति बेला सबैको मुखमा झुन्डिएको थियो। उहाँको स्वरको प्रशंसक भए पनि मैले देख्न भेट्न पाएको थिइनँ। माइली फुपूका छोरा ईश्वर र परमेश्वर दाजुभाइको एकै दिन भएको बिहेको रात्रि भोजमा पहिलो पटक प्रेमध्वजलाई नजिकबाट देखेको थिएँ। एक दिन बाटोमा हिँड्दै गर्दा महाबौद्धको भौँसीको टोल बस्ने सावित्री श्रेष्ठ दिदीसँग भेट भयो। नानी फुपूको मिल्ने साथी भएकोले सावित्री दिदीसँग मेरो पनि चिनजानी थियो। उहाँको पनि प्रेमध्वज दाईसँग नजिकको चिनाजानी छ भन्ने कुरा झट्ट सम्झेँ। दिदीलाई अनुरोधको भाकामा भने, दिदी मलाई प्रेमध्वज दाईसँग एकपल्ट भेटाइदिनुहोस् न। उहाँले सजिलैसँग हुन्छ भन्नुभयो र नभन्दै एक दिन भेट्ने समय मिलाइदिनु भयो। त्यसताका प्रेमध्वज दाई ज्याठा टोलमा बस्नुहुन्थ्यो। घरमै गएर उहाँसँग चिनाजानी गरेँ। पहिलो भेटमै उहाँले मलाई 4-5 वटा गीत गाउन लगाउनु भयो। मैले रेडियो नेपालमा गाइसकेको गीत पसलबाट बिकिसकेको म मान्छे गाएर सुनाएँ। मैले गीत गाउँदै गर्दा दाइले गिटार बजाउनु भयो। गीत सुनेपछि भन्नुभयो, सुरतालमा त पक्का रहेछौ तिमी। भर्खर तिमीले गाएको गीत झप्तालमा थियो, तर सजिलै गायो। खासमा मलाई ताल र सुरको विभिन्न नामको विषयमा खासै ज्ञान थिएन। झप्ताल न सप्ताल, तालको विषयमा मलाई भैँसी नआउने ताल चाहिँ याद थियो। मेरो स्वर सुनेपछि प्रेमध्वज दाईले केही दिनपछि झोचे स्थित प्रकाश पुस्तकालयले नेपाल भाषामा सङ्गीत प्रतियोगिताको आयोजना गर्दैछ भन्ने खबर सुनाउनु भयो। दाईले भन्नुभयो, भाग लिने भए म नाम लेखाइदिन्छु। मैले नाइ भन्ने कुरै थिएन। मैले तुरुन्तै हुन्छ भन्दिएँ, तर गाउनको निम्ति भने मसँग कुनै गीत थिएन। त्यसको समाधान पनि उहाँले नै दिनुभयो। भन्नुभयो, मैले एउटा दुर्गालाल श्रेष्ठ दाईको गीतमा सङ्गीत भरेर राखेको छु, त्यही गाउ न त। यति भनेर उहाँ आफैले गिटार बजाएर गीत सुनाउनु भयो। स्वीत कनेजी स्वीत कने धासा घा मने दुने दुने, अर्थात् कसलाई सुनाऊ म कसलाई सुनाऊ, देखाउँ भने घाउ मनभित्र भित्र छ। यो गीतमा प्रेमध्वज दाईले अत्यन्त राम्रो सङ्गीत भर्नुभएको रहेछ। त्यो दिन र अरू केही दिन लगातार दाईको घर धाएर मैले उक्त गीत राम्रोसँग गाउन सकेँ। बिहान बेलुकै घरमा पनि यही गीत रटिरहेँ। कतिसम्म भने प्रतियोगिता हुने बिहान यटखर टोलमा दाउरा किन्न गएको थिएँ। एक मण्ड अर्थात् एक भारी जति मुढा चिरुन्जेल मैले छेउमा बसेर बायाँ हातले कानलाई मुखतिर तानेर अर्को हातले मुखलाई छेकेर सानो स्वरमा त्यही गीत गाइरहेँ। त्यही साँझ प्रतियोगितामा भाग लिन राष्ट्रिय सभागृह गएँ। सभागृह सार्वजनिक संस्थालाई भाडामा दिएको त्यो पहिलो पटक थियो। नयाँ भएकै कारण हल भाडा असाध्यै महँगो थियो, दिनकै 700 रुपैयाँ, जबकि त्यति बेला मेरो सञ्चय कोषको मासिक तलब नै 105 रुपैयाँ थियो। कार्यक्रम भव्य भयो। म सहित 29 जना गायक गायिकाले प्रतियोगितामा भाग लिएका थिए। नतिजा सुनाएपछि पो थाहा भयो प्रथम त म नै भएछु। सबैले बधाई दिए। गीत गाउँदा नलागेको डर पुरस्कार थाप्न जाँदा लाग्यो। त्यसै खुट्टा काँपे। खुट्टा काँप्दा मेरो प्यान्टको मोता यसरी हल्लिएको थियो जुन बाहिरबाट सजिलै देखिन्थ्यो। मैले गीत गाएको हेर्न बा पनि आउनुभएको थियो। छोराले प्रथम पुरस्कार पाएको देखेर बा औधी खुसी हुनुभयो। मैले पनि आफूले पाएको सिल्ड कार्यक्रम सकिने बित्तिकै बाको हातमा थमाएँ। बाले त्यो सिल्ड हातले यसरी च्यापिराख्नु भयो कि मेरो साथीहरूले खै बुवा त्यो सिल्ड हामी पनि एकपल्ट छोएर हेरौँ न भन्दा उहाँले दिनु भएन। पख न, यहाँ होलमा के हेर्ने, खस्ला वर्ला, एकछिन बाहिर पुगेपछि हेरौँला भन्दै च्यापेको च्यापै गरिराख्नु भयो। त्यो दृश्य देखेर मलाई एकदमै रमाइलो लागेको थियो। भोलिपल्टको अङ्ग्रेजी दैनिक राइजिङ नेपालमा मैले पुरस्कार पाएको खबर छापिएको थियो। जिन्दगीमा पहिलोपल्ट आफ्नो नाम अखबारमा छापिएको देख्दा खुसीको सीमै रहेन। समाचारको त्यो कटिङ धेरै वर्षसम्म मैले जतनले राखिरहेँ। एकजना गिटारिस्ट साथी थिए, भानु ताम्राकार। पुरस्कार पाएको केही सातापछि उनी र म घुम्दै घुम्दै राष्ट्रिय सभागृह पुगेका थियौँ। त्यहाँ पाटन कलेजले आयोजना गरेको सांस्कृतिक कार्यक्रम चलिरहेको रहेछ। केही साता अघि मात्रै पुरस्कार जितेकोले मेरो मनमा एक किसिमको हल्का अहङ्कार जस्तो भाव चढिरहेको थियो। त्यही बेला भानुले सोधे, तिमी पनि गाउने हो कि?
नाम राख्न लगाइदिउँ? मैले दायाँ बायाँ पल्याक पुलुक हेरेँ। 4-5 जना तरुणी केटी कार्यक्रम हेर्न बसिरहेका थिए। तिनीहरूलाई आफ्नो खुबी देखाउन मैले केही नसोची फ्याट्टा हुन्छ भनिदिएँ। भानुले नाम लेखाइदिएको एकैछिनमा उद्घोषकले मञ्चमा बोलाए। रिहर्सल सिहर्सल केही गर्न भ्याएको थिएन। भानुलाई नै भने, तिमी मिलाएर गिटार बजाइदेऊ न है, म गाउँछु। माइकमा गीत गाएको त के भन्नु, बर्बादै भयो। मैले जति चिच्याएर गाए पनि मेरो स्वर कसैले सुनेन। साथीले हल्कासँग मात्र इलेक्ट्रिक गिटार बजाउँदा पनि दर्शकको कानै खाने गरी ठुलो स्वरमा टड्याङ टड्याङ आवाज सुनियो। गिटारको आवाज यति चर्को भयो कि मैले जति चिच्याए पनि काम लागेन। माइक भित्रै मुख छिराउने कुरा पनि आएन। मैले जति चिच्याएर गाउँदा पनि कुनै अर्थ भएन। बिचरा गिटार बजाउने साथीले आफ्नो आवाजमा बजाउन खोजेको खोजै गर्यो, सानो आवाजमा बजाउन खोजेको खोजै गर्यो। म गाला र कान सबै रातो हुने गरी चिच्याएर गाएको गाएँ भए। न मेरो आवाजले कसैलाई छुन सक्यो, न गिटारको आवाजले नै दर्शकको कान सन्चो भयो। रङ्ग न तालले गीत गाइयो। ती केटीहरूलाई गीत गाएर शान देखाउँला भन्ने थियो। मदन कृष्ण गजबको गीत गाउँछ भनेर प्रभाव पार्ने इच्छा थियो। उल्टै मुख देखाउने लाज भयो। पछि मेरो स्वर किन सुनिएन, गिटारको आवाज किन त्यति बित्न ठुलो भयो भनेर बुझ्दा त कमजोर चाहिँ माइक मलाई परेको रहेछ। पावरफुल डाइनामिक माइक चाहिँ इलेक्ट्रिक गिटारको, त्यो पनि एम्प्लिफायरमा लगेर तेर्साइराखेको रहेछ। जबकि एम्प्लिफायरमा माइक तेर्स्याउनै पर्दैन थियो, जुन आफै स्पिकर थियो। स्पिकरको आवाज माइकबाट गएर अर्को स्पिकरबाट आउँदा के गति भयो होला मेरो। जे होस्, कुनै पनि काम गर्दा पुरा तयारी नभई पहिला प्रथम पुरस्कार जितेकोमा घमण्ड गरेर ओभर कन्फिडेन्ट भएर काम गर्नु भनेको मूर्ख्याई, अपरिपक्व र असफल हुनु हो भन्ने ज्ञानको पुरस्कार चाहिँ पाइयो नै, त्यो पनि कला यात्राको सुरुवातमै। त्यो घटनालाई मैले यसरी लिएँ। के गर्नु त, अब जे हुनु भइहाल्यो।